प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई घर भाडामा लगाए बापत मच्छिन्द्रनाथ मल्टिपर्पज प्रणालीले ललितपुरको गोदावरीमा 600 रोपनी बढी सार्वजनिक वनको अवैध उत्खनन गरेको पाइएको छ। गोदावरी 7 मा पर्ने सामाखेलमा 100 रोपनी निजी जग्गा देखाएर खानी दर्ता गराएका केदारनाथ तिमिल्सिना सहित 3वटा खानी तथा 6वटा क्रसरले सार्वजनिक वन मरुभूमिमा परिणत मात्रै गरेका छैनन्, गाउँ नै पहिरोको जोखिममा पारेका छन्। आजको सिधा कुरा इन्भेस्टिगेसनमा प्रचण्डलाई घर, घरबेटीलाई अवैध क्रसर। ललितपुरको भैँसेपाटीबाट बुङमती हुँदै अघि लाग्दा ढुङ्गा गिट्टी बोकेका टिप्परको जाममा परिन्छ। तिनै टिप्परलाई पछ्याउँदै फर्सीडोल, ढुकुछाप, महादेव खोला हुँदै अघि बढ्दा सामाखेल पुगिन्छ। गोदावरी नगरपालिका वडा नम्बर 7 स्थित देवीचौर बाबियो गाउँको फेदमा पर्छ सामाखेल। वारी ललितपुर र पारी काठमाडौँ बीचमा बागमती साँघुरिएर बगेको छ। काठमाडौँपट्टि फास्ट ट्र्याकको 6 लेन सडकको ट्र्याक खोलिएको छ, तर ललितपुरपट्टि भने 1 दशक अघिसम्म भएको बाटोको समेत अहिले नामो निशानो छैन। बाटो कुलोदेखि जङ्गल तहस नहस पार्न 24 घण्टा डोजर र टिपर चलिरहेका देखिन्छन्। बाबियो गाउँ नै जोखिममा पार्ने गरी मरुभूमि बनाउन लागि सामाखेलमा अहिले 3वटा खानी सञ्चालनमा छन्। खानीबाट भएको उत्खननलाई क्रसिङ गर्न 6वटा अवैध क्रसर उद्योग खोलिएको छ। यो 2वटा बीचमा भएका यो जग्गाहरू जुन छन् त्यो जग्गाहरू 2टा चाहिँ त्यो माथि त्यसको सिरान भागमा पर्थ्यो। त्यो सिरानमा भागमा परेको ठाउँबाट चाहिँ मुनिको भने सबै सार्वजनिक जग्गा हो। त्यो हजुर खारिसकेको ठाउँ भने सार्वजनिक, त्यो खारिसकेर माथि पुगेको चाहिँ सार्वजनिक छ। यो कालो जति सबै सार्वजनिक जग्गा। यो पारिपट्टि त्यो भिर, त्यो जुन भिर बनाइसके यिनीहरूले त्यो भिर बनाएको एरिया हो यो। यतिले समेत बीचमा 2टा सानो सानो जग्गा थियो। त्यो सानो सानो जग्गालाई आधार देखाएर पहिला बनाउँदाखेरि नै लाइसेन्सभित्र पारेर चाहिँ यो सार्वजनिक जग्गा सिध्याइएको छ। अहिले यो 64 रोपनी मध्येमा 1 थोपा पनि बाँकी छैन। करिब 100 रोपनी निजी जग्गा देखाएर लाइसेन्स लिएका खानीले अहिले सामाखेलको 640 रोपनी सार्वजनिक जमिनमा अवैध उत्खनन गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सम्बन्ध रहेका खानी सञ्चालकले बेचेको अवैध ढुङ्गा गिट्टी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा समेत प्रयोग भइरहेको छ। 2071 सालमा पहिलो पटक केदारनाथ तिमिल्सिनाले यस क्षेत्रमा रहेको 105 रोपनी निजी जग्गामा ढुङ्गा खानी उत्खनन गर्ने भन्दै मच्छिन्द्रनाथ मल्टिपर्पज प्रणाली दर्ता गराए। खानीसम्म मोटर बाटो पुर्याउन भने उनले गोदावरी नगरपालिकाकै बजेटमा सुपर ट्र्याकको नाममा सामुदायिक वनमा बाटो खोले। मच्छिन्द्र सामुदायिक वन र गिद्धेभिर सामुदायिक वन हुँदै बगुवा जोड्ने सुपर ट्र्याक भन्दै खनिए पनि उनको खानी नजिक पुगेपछि सडक निर्माण रोकियो। त्यसपछि सुरु भयो सार्वजनिक जमिनको दोहन। यो मच्छिन्द्रनाथ मल्टिपर्पज भन्ने ढुङ्गा खानी चाहिँ को मेन चाहिँ सञ्चालक पहिलाको सुरुवाती सञ्चालक चाहिँ केदारनाथ तिमल्सेना, उहाँ यहाँकै स्थानीय। पहिला सुरुवात उहाँले गर्नुभयो। त्यस पछाडि विभिन्न बाहनामा पार्टनरहरू भन्दै चाहिँ उहाँले शशी साई ठकुरीलाई भित्राउनु भयो। त्यस पछाडि पञ्चराम महर्जन भन्ने मान्छेलाई ल्याउनु भयो। त्यसै गरी अहिले मधुसूदन रोटेल भन्नेलाई पनि सेयर छ भन्ने सुन्नमा आछ। 9 वर्षमा मच्छिन्द्रनाथ मल्टिपर्पज प्रणालीले करिब 3वटा क्रसर सञ्चालनमा ल्याएको छ। मच्छिन्द्रनाथ मल्टिपर्पजका सञ्चालक केदार तिमिल्सिनाका अनुसार अहिले मच्छिन्द्र कङ्क्रिटका नाममा 5% मात्रै सेयर रहेको छ भने सजिलो रोडा ढुङ्गा उद्योगका नाममा 50% सेयर रहेको छ। यस्तै एडभान्स क्वालिटी क्रसरको 20%, तिमिल्सिना कन्स्ट्रक्सनको नाममा 25% सेयर भागबण्डा गरिएको छ। मच्छिन्द्र कङ्क्रिट तिमिल्सिनाकै हो भने सजिलो रोडा ढुङ्गाका सञ्चालक शशी साई हुन्। एडभान्स क्वालिटीका सञ्चालक मधुसूदन डोटेल र तिमिल्सिना कन्स्ट्रक्सनका सञ्चालक पञ्चराम महर्जन हुन्। महर्जन निर्माण व्यवसाय सङ्घ ललितपुरका अध्यक्ष समेत हुन्। यस्तै यही ठाउँमा सजमाला घरतीमघरका नाममा सजमाला ढुङ्गा खानी पनि सञ्चालनमा छ। यसले पनि महर्जन निर्माण सेवाका नाममा भएको जग्गासहित किता नम्बर 11 को सार्वजनिक जमिन उत्खनन गरिरहेको छ। सार्वजनिक जमिन उत्खनन गर्ने केदारनाथ तिमिल्सिना प्रचण्डका घरबेटी। तिमिल्सिना गोदावरी 7 का स्थायी बासिन्दा भए पनि उनको खुमलटारमा पनि घर छ।
ललितपुरको खुमलटार स्थित कान्तिनगर टोलमा रहेको 4 तले सेतो घरमा प्रचण्डको सुरक्षामा खटिने सुरक्षाकर्मी र निजी सचिवालयका सदस्यहरूका लागि भाडामा लिएको छ। घरमा प्रचण्डको सुरक्षामा खटिने सुरक्षाकर्मी तथा निजी सचिवालयका अन्य सदस्यहरू समेत बस्ने गरेको मच्छिन्द्र मल्टिपर्पोज खानी तथा क्रसरका सञ्चालक समेत रहेका घरबेटी केदारनाथ तिमिल सिन्हा नै स्वीकार गर्छन्। मेरो घरमा खुमलटारमा सेक्युरिटी उहाँहरूको सेक्युरिटी छ। उहाँको सेक्युरिटी चाहिँ त्यही हजुरको घरमा बस्नु सेक्युरिटी बस्ने सशस्त्र प्रहरी सशस्त्र प्रहरी सशस्त्र प्रहरी चाहिँ पुलिसको सचिवालय पनि होला के होला पुलिस बस्ने घर प्रहरीको हो। अरू थप कुरा खाँदैन। घर कुनै भाडामा दिएको छु 4 तले घर त्यसपछि अरू मलाई थप कुरा थाहा छैन। भाडामा चाहिँ तपाईँले प्रहरीलाई दिनुभएको हो कि प्रचण्डको फ्यामिलीलाई या सचिवालयलाई? प्रहरीलाई प्रचण्डको सेक्युरिटी बस्ने गरी। होइन मैले भन्न खोजेको चाहिँ घर कन्ट्र्याक्ट गर्दा या रेन्टमा कन्ट्र्याक्ट गर्दा चाहिँ कोसँग कन्ट्र्याक्ट गर्नु? प्रहरीसँग नै त सिधै कन्ट्र्याक्ट गर्नु? प्रहरीसँग उहाँहरूसँग कन्ट्याक्टै हुँदैन नि। उनका अनुसार अहिले 80 देखि 85 हजार रुपियाँ मासिक भाडाका रूपमा प्रचण्डको सचिवालयले तिमिल सेनालाई भाडा तिर्दै आएको छ। भाडा सम्झौता गर्नु भएको छ भन्ने हाम्रो प्रश्नमा उनले भने यहाँ प्रहरी बस्छन्, किन सम्झौता गर्नु पर्यो? तिमिल सिन्हाले सचिवालयले भाडा दिने गरेको दावी गरे पनि स्रोतका अनुसार उनले घर भाडा लिँदैनन्। प्रचण्डको निजी निवासमा समेत खाद्यान्न पुर्याउने तिमिल सिन्हाले त्यसैको रवाब देखाएर सार्वजनिक जमिन उत्खनन गरेको स्थानीयको आरोप छ। मैले सुनेअनुसार केदारनाथ तिमल सेनाको खुमलटार स्थित घरमा चाहिँ प्रचण्डको चाहिँ सेक्युरिटीहरू बस्नुहुन्छ। सायद उहाँलाई प्रचण्डको पनि संरक्षण हो कि भन्ने हामीलाई शङ्का लागिरहेछ। उहाँको निवास खुमलटारको उहाँको निवासमा चाहिँ प्रचण्डको सेक्युरिटीहरू बस्नुहुन्छ। यसो हामीले झट्ट हेर्दाखेरि हामी साधारण हिसाबले हेर्दाखेरि चाहिँ उहाँको घरमा प्रचण्डको सेक्युरिटी बस्नु नै उहाँलाई संरक्षण हो कि भन्ने चाहिँ हामीलाई शङ्का लागिरहेछ। पूर्व वडा अध्यक्षकै खानी र क्रसर अनुमति नहुँदै खानी उत्खनन सुरु। सामाखेलमा 500 मिटरको दूरीमै अहिले 3वटा खानी सञ्चालनमा आएका छन् भने 6वटा क्रसर उद्योग छन्। मच्छिन्द्रनाथ मल्टिपर्पोजसँग मात्रै अहिले 4वटा क्रसर आबद्ध छन् भने निवर्तमान वडा अध्यक्षले समेत अहिले खानी र क्रसर सञ्चालनमा ल्याएका छन्। गोदावरी 7 का पूर्व वडा अध्यक्ष गिरिप्रसाद तिमिल सिन्हाले अहिले बढी मालिका खानी उद्योग चलाएका छन् भने मालिका कन्स्ट्रक्सनका नाममा क्रसर चलाएका छन्। अझ रोचक कुरा त के छ भने यसअघि सामाखेलमा खानी तथा क्रसरले सार्वजनिक जग्गा उत्खनन गरेकाले कारबाही गरी पाऊँ भन्दै यिनै पूर्व वडा अध्यक्ष गिरीले पटक पटक नगरपालिकामा पत्र लेखेका थिए। तर आफू वडा अध्यक्ष भएकै समयमा छोराछोरी र आफन्तका नाममा जग्गा खरिद गरेका वडा अध्यक्ष गिरीले अहिले खानी चलाइरहेका छन्। जबकि उनले खानीको लाइसेन्स लिएको 2 वर्षसम्म अध्ययन गर्ने समय भएकाले उत्खनन गर्न नपाइने व्यवस्था भए पनि ढुङ्गा गिट्टी उत्खनन र बिक्रीले अहिले उनलाई भ्याइ नभ्याइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अवैध उत्खनन। सामाखेलमा अहिले बाहुबली रोडा ढुङ्गा उद्योग पनि सञ्चालनमा छ। सुदर्शन विष्ट र अन्जु पौडेल सञ्चालक रहेको यो उद्योगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बनिरहेको ट्याक्सी वेका लागि ढुङ्गा गिट्टी आपूर्ति गरिरहेको छ। स्रोतका अनुसार विमानस्थल निर्माणको ठेक्का पाएको कम्पनी अन्जु पौडेलकै परिवारको हो। यो मच्छिन्द्रनाथ मल्टिपर्पोजको नाम गरेर यहाँ भएका वरिपरि भएका यत्रा ठुला सार्वजनिक सरकारी जग्गाहरू चाहिँ तपाईँको अरू जग्गामा लगानी नै नगरेका व्यवसायहरू पनि आएर उत्खनन भइरहेछ। सुदर्शन विष्ट अन्जु पौडेल भन्नेको क्रसर यहाँ नजिकै छ। उहाँले चाहिँ यो सरकारी जग्गामा मच्छिन्द्रनाथ मल्टिपर्पोजको नाम लिएर सरकारी जमिन खनेर तपाईँको एयरपोर्टलाई माल सप्लाई गरिरहनु भएको छ। उहाँले करोडौँको माल एयरपोर्टलाई बेचिरहनु भएको छ अरे। बाहुबली रोडा ढुङ्गा उद्योगको आफ्नै खानी भने छैन, तर उसले स्थानीय अर्जुन प्रसाद दुलालको जग्गा उत्खननका लागि भाडामा लिएको देखाएको छ। दुलालको जमिन क्वायर एरियामा भने पर्दैन। क्वायर एरियामा नपर्ने जमिनमा उत्खनन गर्न पाइँदैन। उक्त जमिन समेत खनेर सकेको बाहुबलीले अहिले किता नम्बर 11 को सार्वजनिक जमिन उत्खननमा संलग्न छ। अवैध खानी र क्रसरले 640 रोपनी सार्वजनिक जमिन खने। यो क्षेत्रमा सञ्चालित 3वटा खानी र 6वटा क्रसर उद्योगले 2071 सालदेखि अहिलेसम्म 640 रोपनी बढी सार्वजनिक जमिन खनेका छन्। दर्ता गर्दा करिब 140 रोपनी निजी जग्गा देखाएका उद्योगले उत्खनन गर्दा भने सार्वजनिक जमिन मासेका छन्। खानी तथा भूगर्भ विभागका अनुसार सामाखेलमा सञ्चालित खानी तथा क्रसर उद्योग मापदण्ड विपरीत छन् भने सार्वजनिक जमिनमा रजाई गरेका छन्। मच्छिन्द्रनाथ मल्टिपर्पोजको खानीले उता चुच्चामा एउटा घर देखियो, त्यो घर भएको एरियासम्म भ्याउँछ।
घर भएको एरिया भ्याएर जाँदा माथि हामीले यहाँबाट देख्न सक्छौँ जलादेवी प्रावि आधारभूत विद्यालय भनेको त्यो माथिको हो। त्यो स्कुललाई समेत असर गर्ने र यो बाबे गाउँ बस्ती छ, त्यहाँ ठुलो बस्ती छ, त्यो बस्तीलाई समेत असर गर्ने देखिन्छ। अनि यो 64 रोपनी जग्गा खन्दै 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 जाँदाखेरि यसले माथि योभन्दा माथि भएको बस्तीलाई असर पार्ने देखिन्छ। त्यो माथि बस्ती छ, यसको टुप्पोमा बस्ती छ, ठ्याक्कै यो 2-3 चोटि अब लड्दाखेरि त्यो बस्ती समेत तल आउने अवस्था देखिन्छ। 64 रोपनीले त्यो असर पारेको देखिन्छ भने यहाँ भएको यो जुन 119 रोपनी सार्वजनिक जग्गा अहिले उत्खनन गरिरहेछ, अहिले डोजर चलिरहेछ, त्यो खन्दै जाँदा जौबारी भन्ने बस्ती यहाँ हामी माथि टुप्पोमा देख्न सक्छौँ, घरहरू पनि देखिन्छ यहाँबाट। त्यो टुप्पोमा भएको बस्ती त्यो सिधै तल आउने भन्दा अर्को उपाय छैन, बिचमा एउटा मोटर बाटो छ। नियमकै संरक्षणमा अवैध खानी सङ्घर्षमा स्थानीय। सुपर ट्र्याक खोल्ने भन्दै सुरु भएको उत्खनन अहिले 3वटा खानी र 6वटा क्रसरसम्म पुगेको छ। सामाखेलबाट खन्न थालिएको पहाड अहिले देवीसरको गाउँसम्म पुग्न थालेको छ। करिब 70 घरधुरी भएको गाउँमा पहिरोको जोखिम बढ्दै गएको छ। सार्वजनिक जङ्गल मासेर पहाड भत्काउन थालिएपछि 2072 सालबाटै स्थानीयले विरोध गर्न थालेका थिए। अवैध उत्खनन रोक्न माग गर्दै 2078 सालमै गोदावरी नगरपालिका 7 मा स्थानीयले निवेदन पनि दिएका थिए। तत्कालीन वडा अध्यक्ष थिए गिरिप्रसाद तिमिल सिन्हा। साथै उनले वडा नम्बर 7 मा सञ्चालित खानी तथा क्रसर उद्योगले अवैध रूपमा उत्खनन गरिरहेकाले कारबाहीको प्रक्रिया अघि बढाउन माग गर्दै गोदावरी नगरपालिकालाई पटक पटक पत्र लेखेका थिए। तर तिनी जनप्रतिनिधि अहिले मालिका कन्स्ट्रक्सन र बढी मालिका खानीका सञ्चालक भएका छन्। खानीका नाममा भएको प्राकृतिक स्रोतको दोहन रोक्न स्थानीयले खानी विभागमा समेत निवेदन दिएका थिए। वडा र स्थानीयको निवेदनपछि खानी विभागले भूगर्भविद प्रफुल्ल ताम्राकारको संयोजकत्वमा अनुगमन पनि गरायो। ताम्राकारको टोलीले मच्छिन्द्रनाथ मल्टिपर्पोज प्रणालीले सार्वजनिक जग्गा उत्खनन र क्रसर सञ्चालन गरेको ठहर गर्यो। उक्त कम्पनीले विभागीय सहमति र शर्त पालना नगरेको भन्ने समेत निवेदन विभागमा परेको भन्दै खानी सञ्चालन कार्य रोक लगाउन एवं खानी तथा खनिज पदार्थ ऐन बमोजिम कारबाही समेत गराउन पत्र काट्यो। जो पत्र गोदावरी नगरपालिका, जिल्ला प्रशासन कार्यालय ललितपुर, जिल्ला प्रहरी कार्यालय ललितपुर, डिभिजन वन कार्यालय ललितपुरदेखि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसम्म पठाइएको थियो। त्यसपछि खानी विभागले बारम्बार अनुगमन गर्दै कारबाहीका लागि पत्र काटि नै रह्यो, तर कुनै पनि निकायले कारबाही प्रक्रिया अघि बढाएका छैनन्। खानी तथा क्रसर उद्योगले उत्खननको दर झनै तीव्र बनाएका छन्। खानी सञ्चालनको लागि अनुमति दिने निकाय भनेको खानी तथा भूगर्भ विभाग, त्यसको लागि सबै कागजी प्रक्रियाहरू पुर्याएर पेश गर्ने निकाय, उपयुक्त छ खानी सञ्चालन गर्नको लागि भनेर चाहिँ डकुमेन्ट सबै उपलब्ध गराउने नगरपालिका। अनि खानी उत्खनन सुरु भइसकेपछि त्यसको अनुगमन रेखदेख गर्ने काम भनेको जिल्ला समन्वय समिति, यो भएको देखियो। तर यसको खानी सञ्चालनको खानीको सम्बन्धमा सबैभन्दा मेन अधिकार त खानी विभागलाई नै हो। खानी विभागले आफूले दिएको अनुमति अनुसार नगरेको पाइएको खण्डमा एक्सन लिन त सक्छ, नगरपालिकाको पनि त्यसमा भूमिका त हुन्छ। जिल्ला समन्वय समितिले त वार्षिक रूपमा 6 महिने 3 महिने गरेर प्राविधिक गर्ने पठाएर नाप जाँच विधिसम्म चलेको नचलेको भनेर अनुगमन गर्नुपर्ने रहेछ। सबैभन्दा निरीह त जिल्ला समन्वय समिति हो। आफ्नो अधिकार छैन भन्ठान्ने, कानुन पल्टाएर नहेर्ने, आफ्नो अधिकार कति हो भन्ने नखोज्ने। अवैध रूपमा प्राकृतिक सम्पदा दोहन गरिरहेका खानी सञ्चालक केदारनाथ तिमिल सिन्हाले उल्टै स्थानीय बासिन्दालाई धम्की दिइरहेका छन्। उनले खानी विभाग लगायतका निकाय आफूले मिलाउने दाबी गर्दै उच्च स्तरमा पहुँच भएको भन्दै विरोध नगर्न चेतावनी दिएका छन्। सार्वजनिक जमिनसँगै जोडिएका निजी जग्गा धनी अर्जुन प्रसाद दुलाललाई तिमिल सिन्हाको धम्की सुन्नुहोस्। स्थानीयहरू उनको उच्च पहुँचको धम्की प्रधानमन्त्री प्रचण्ड भएको बताउँछन्। यस्तै उनले खानी विभागमा मिलाउने भन्दै गरेको दाबी र उनले खानीको अनुमति पाएको विषय पनि एक अर्कामा जोडिन्छ। उनी आफै प्रचण्डको सुरक्षा र निजी सहयोगका लागि घर भाडामा लगाउँछन्। एक स्थानीय भन्छन् केदारनाथ तिमिल सिन्हालाई मच्छिन्द्रनाथ मल्टिपर्पोजको अनुमति दिने तत्कालीन जिल्ला विकास समितिका तत्कालीन स्थानीय विकास अधिकारी जयराज घिमिरे अहिले खानी विभागका उपमहानिर्देशक समेत रहेका छन्। यति भएपछि उनको रवाना रोक्न नसकिने खालको छ।